दर्शक मानवहरू नमस्कार पारसन लाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ म पारस ने सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजको भिडियो निकै नै महत्त्वपूर्ण र निकै नै रोचक भएकाले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नुहोला दर्शक मानवहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारासन लाइन टिभीलाई सब्सक्राइब पनि गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्छ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनु होला दर्शक मान बाबहरू आउनु साझका देश तथा विदेशका केही महत्वपूर्ण खबरबाट सुरु गरौ काठमाडौँ उपत्यकामा नेपाल बन्द गराउँदै हिँड्ने उन्तालिस जना काठमाडौँबाटै पक्राउ बिहान काठमाडौँबाट चौबिस ललितपुरमा बाह्र र भक्तपुरबाट तिनजना पक्राउ परेको प्रहरीले जनाएको छ सा। अमेरिकी सहयोगी परियोजनामा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संघको सम्झौताको विरोधमा आज महन बौद्ध नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी नेत्र विक्रम चन्द नेतृत्वको नेकपा लगायतका कम्युनिष्ट पार्टी र मोर्चाले बन्द आह्वान गरेपछि बिहानैदेखि चोक चोकमा सुरक्षा कर्मीहरू खटिरहेका छन् प्रहरीले ढुक्क भएर गाडी चलाउन आग्रह गरेको छ देशका धेरै ठाउँमा सामान्य रूपमा गाडी चल्न बन्द भइरहेका छन् बताइएको छ अमेरिकी अनुदान सहयोगमा परियोजना संसदमा टेबल गर्ने गरेपछि त्यसको विरोध विभिन्न राजनीतिक दल र नेतृत्व भातृ संगठनको विरोध प्रदर्शन गर्ने भएका छन् उनीहरूले काठमाडौँमा विभिन्न स्थानमा प्रदर्शन र घेराउका का कार्यक्रमहरू राखिरहेका छन् भनी बताएको छ खास गरी राजनीतिक दल र उनीहरूका भातृ संगठनले गर्ने भवन नयाँ वानेश्वर आसपास केन्द्रीय भएर विरोधका कार्यक्रम गर्न लागेका छन् भनी बताए यस क्रममा बुधबार मौन बद्र नेतृत्वको नेपालका क्रान्तिकारी माओवादी नेत्र विक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी ऋषि कटेल नेतृत्वको नेकपा आहुति नेतृत्वको वैज्ञानिक समाजदायी पार्टी कर्णजित बुढाथुकीको नेतृत्वको नेपालका माओवादी केन्द्र समाजवादी तथा सिपी गुजरेल नेतृत्व गणतान्त्रिक मोर्चा नेपालले बिहान एघार बजे माइती घरमा भेला भएर जुलुस सहित बानेश्वर पुगेर धरना दिएका थिए भनी बताएको छ उनीहरूले एमसिसीको विरोधमा आज नेपाल बन्द नै घोषणा गरे पनि खासै प्रभाव परेको छैन भनी बताएको छ यता सत्तारूढ दल नेपालका माओवादी केन्द्र निकट अनिराज अनि क्रान्तिकारी र नेपालले पनि एमसिसीको विरोधमा प्रदर्शन सहित यथामसिसी टेबल गर्न कदम चलाउनु नै राष्ट्रघाती हो भनी उनीहरूको भनाइरहेको सम्बन्धी बताएको छ टेबल गर्ने तयारी भएपछि त्यसको विरोधमा संसद भवन घेराउ गर्न लागेको ती संगठनका नेता कार्यकर्ताहरूले छन् दे का साथै देउबाको घर पनि घेराउ गर्ने समेत भएको बताएको छ यसै गरी आउनु सब समाचार तर्फ कोरोना संक्रमण रोकथाम गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा शुक्रबार राति बाह्र बजेदेखि जोरबिजोर प्रणालीमा लागू हुने समेत सरकारले घोषणा गरेको छ काठमाडौँ ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बिहिबार बसेको संयुक्त बैठकले भोलि शुक्रबार राति बाह्र बजेदेखि सार्वजनिक र निजी सवारी साधनहरूमा जोरबिजोट प्रणालीमा लागू गर्ने निर्णय गरेको हो बैठक ललितपुरको प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले स्मार्ट लकडाउनको कार्यविधि अनुसार सार्वजनिक निजी र सवारी साधनमा जोड प्रणाली गरिएको छ भनी बताएको छ उनका अनुसार अब शुक्रबार राति बाह्र बजेदेखि जोर गते जोड नम्बरको र बिजो गते बिजो नम्बरको सवारी साधनमा सञ्चालन गर्नुपर्ने छ भनी बताएको छ जोड प्रणालीको निर्णय दुई पाङ्ग्रे सवारी साधन पनि लागु हुनेछ सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने मास्क अनिवार्य प्रवेश गर्न पाइने छैन भनी बताएको छ अनिवार्य हुनुपर्ने छ भनी समेत बताएको छ यसै गरी आउनुहोस् अब अर्को समाचार तर्फ भारतमा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि नेपालगंज नाका हुँदै घर फर्कने काली संख्या बढ्दो देखिरहेको छ कर्णाली प्रदेशको मुख्य प्रवेशमा मानिने बाँकेको नाकाबाट दैनिक एक हजार भन्दा बढी नागरिक नेपाल फर्किने थालेको जिल्ला कोविड व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ नाकामा खटिएका स्वास्थ्य पनि संक्रमित हुन्छन् भारतबाट बाराद फर्केकाहरूमा दैनिक संक्रमणको दर बढ्दो गइरहेको छ भनी नेपाल सरकारले जनाएको छ बाँकेमा कोरोना फोकल बहादुर ओलीले भनिरहेका छन् स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कले पनि देखाउँछ कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै गइरहेको छ भनी उनले बताउँदै आइरहेका छन् यसलाई मध्यनजर गर्दै सरकारले माघ पन्ध्र गतेसम्म विद्यालय बन्द गर्ने र सार्वजनिक ठाउँमा जाँदा कोरोना खोप कार्ड अनिवार्य हुनुपर्ने छ भनी बताएको छ तर कर्णाली प्रदेशमा भने कोरोना महामारीको सन्ता शून्य रहेको छ सिमानाका खुल्ला छन् कोरोना परीक्षण ल्यापमा तारा लागेको छ भनी बताएको छ सिमानाकाबाट संक्रमितहरू सिधै गाउँ पस्न थालिरहेका छन् सरकारी तयारीमा व्यवस्था गरिएको देखिन्छ कोरोनाको तेस्रो लहर सुरु भइसकेको छ कर्णालीमा पूर्व तयारी कस्तो छ भनी बताइएको छ दोस्रो लहर कम भएपछि बन्द गरिएका संरचनाहरू बनाउँछौ नाकामा भेटिएको संक्रमितहरू सम्बन्धित पालिकामा समन्वयन गाउँ पठाउन थालिरहेका छौँ भन्दै उहाँका कर्मचारीहरूले बताउँदै आइरहेको जानकारीमा उल्लेख भएको छ यसै गरी आउनु अर्को समाचार तर्फ लाग नेपालमा बसेर अमेरिकामा जुवा खेलाउने गिरोहलाई महानगरी अपराध अनुसन्धान महाशाखाले समातेको छ नेपालबाट मोबाइल एप्लिकेसन चलाएर अमेरिकामा जुवा खेलाउने अभियोगमा बाह्र जना पक्राउ गरिएको छ महाशाखाका अनुसार बहादुर कुँवरले अनलाइन खबरलाई बताउँदै आइरहेका छन् नेपालमा बसेर अमेरिकामा जुवा खेलाउने गिरोहलाई महानगरी अपराध अनुसन्धान महाशाखाले समातेको समेत उहाँले पुष्टि गराउनु भएको छ नेपालबाट मोबाइल एप्लिकेसन चलाएर जुवा खेलाउने अभियोगमा पन्ध्र जनाको नाम यस अनुसार रहेको समेत बताएको छ उनका अनुसार पक्राउ पर्नेहरूमा नेपालका मुख्य नायिके सुजेन्द्र थापा प्रतिम सिंह बस्नेत बुद्ध महर्जन सहित मनीष थापा समीर थापा कविता थापा रवि खड्का रोजा महर्जन साहिल महर्जन हनिसा महर्जन विनोद ठगुना र रा, रामदेवी श्रेष्ठ रहेको समेत बताएको छ उनीहरूले कम्तीमा दस डलर वा बड़ी राखे रा यो भन्दा बढी राखेर खेल्नु पर्ने गरी मोबाइल एप्लिकेसन चलाइरहेका हुन्छन् भनी उहाँले बताउनु भएको छ उहाँहरूले भने यो सबै बनाउने एकजना व्यक्ति पनि अमेरिकामै रहेको बुझिएको छ अहिले समातिएकालाई नेपालतर्फ जुवा खेलाउने काम गरिरहेका थिए भनी बताएको छ उनीहरूले जुवा खेलाए बापत कमिसन पाउने गरेको कुराले बताउँदै आइरहेका छन् ती मुख्य व्यक्ति बाहेक अन्य कामदारका रूपमा प्रयोग भएका थिए भने अन्यले कामदारका रूपमा जुवा खेल्ने लिङ्क सेयर गर्ने गरेको पाएको कुराले बताएका छन् अर्को विश्व स्वास्थ्य संगठनको महानिर्देशक डाक्टर रेट्रोस एडोन गेर्बेसले कोभिड नाइन्टिनको नयाँ भेरिएन्टलाई सामान्य रूपमा लिनु सही नरहेको पनि बताउँदै आइरहेका छन् जेनेभामा आयोजित नियमित पत्रकार सम्मेलनमा गेर्बेसले ओमिक्रोन भेरिएन्टले यसअघि डेल्टा भन्दा कम जटिल प्रकारको कोभिड गराउँछ भनेर व्यवस्था गर्न विश्व समुदायलाई आग्रह समेत गरेको बताएको छ अमृन अन्य भेरिएन्ट भन्दा कम घातक हुन सक्ने भए तापनि यसलाई नजरअन्दाज गर्न नहुने पनि उहाँको सुझाव रहेको छ गेब्रेसले ओमिक्रोनका अस्पतालमा भर्ना भइरहेका छन् र मृत्यु पनि भएकाले स्वास्थ्य केन्द्रमा अत्याधिक बढेको सम्मेलनमा बताएका छन् सं। संसारभर भर ओमिक्रोनको अस्वाभाविक वृद्धि सँगै नयाँ भेरिएन्ट देखिन सक्ने भन्दै तत्काल कोभिड नाइन्टिन महामारी अन्त्य नहुने भन्दै यसका लागि निगरानी मूल्याङ्कन गर्न आवश्यक रहेको पनि उहाँले जानकारी दिनुभएको छ ओमिक्रोनका कारण गत हप्ताभित्र विश्वभर एक करोड अस्सी लाख नयाँ संक्रमित थपिएको भन्दै उनले खोप लगाएका मानिसहरूलाई गम्भीर संक्रमित र मृत्यु हुने उच्च जोखिम रहेको समेत बताएका छन् अमेरिकन फैलिएता युरोप र दैनिक एसियाको संख्या लोक सेवा आयोगले लिखित परीक्षाहरू माघ समेत गर्ने निर्देशन दिएको छ आयोगको आज बसेको बैठकले लिखित परीक्षाहरू माघ एघार गतिदेखि मसान्त सम्मका लागि स्थगित गर्ने निर्णय गरेको सूचना अधिकारी देवी प्रसाद सुवेदीले जानकारी दिनुभएको छ माघ एघार गतिदेखि उपसर्जीको परीक्षा तय गरिएको छ संगठित संस्थाका परीक्षाहरू पनि यही बिचमा तय भएको समेत जानकारी उल्लेख भएको छ ती परीक्षाहरू हाललाई स्थगित भएका छन् आयोगले जारी गरेको सूचना माघ बसा स्थगित गरिएका परीक्षा र आफू हुने लिखित परीक्षा कार्यक्रम समेत कम्तीमा सात दिनको पूर्व सूचना दि तालिकीकरण गरी यथाशीघ्र सञ्चालन गर्ने उल्लेख गरेको छ देशभर कोरोना संक्रमणको दर बढेपछि र लोक सेवा आयोगको कर्मचारीहरूमै कोरोना भाइरस संक्रमण पुष्टि भएपछि परीक्षा स्थगित गर्नुपर्ने दबाबमा थियौ भनी उहाँका सिडिओले बताउँदै आइरहेका छन् त्रिभुवन विश्वविद्यालयले पनि वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित गरिसकेको छ शुक्रबार र शनिबार भोलि र प्रवेश परीक्षा भने यथाने त्रिभुवन विश्वविद्यालयले जानकारी दिँदै आइरहेको छ यसै गरी उच्च हिमाली हिमलाको अन्तर जिल्ला जोड्ने एक मात्रै हवाई सेवा प्रतिकूल मौसमका का कारण हवाई उडान अवरुद्ध हुँदै आइरहेको छ बिहिबार बिहानदेखि जिल्लामा हिमपात भएपछि राष्ट्रिय सडक सञ्चालसँग नजोडिएको हुम्लामा हवाई सेवा प्रभावित भइरहेको जानकारीमा उल्लेख भएको छ नेपालगञ्ज सुर्खेतबाट उडान गर्दै आएका नेपाल एयरलाइन्स सीता समिट र तारा एयरले हिमपातका कारण उडान गर्न नसकेको समेत बताउँदै आएका छन् हुम्लामा हिमपात हुनुका साथै नेपालगञ्च सहित तराईको क्षेत्रमा बाक्लो सहित कुहिरो लागेपछि उडान हुन नसकेको सिमकोट विमानस्थल स्रोतले जानकारी दिँदै आइरहेको छ जिल्लामा बिहान छ बजेदेखि हिमपात भएको थियो भने त्यसपछि अहिले बाक्लो कुहिरो लागेकाले हुम्लामा उडान बन्द हुँदै आइरहेको समेत यातायात सेवा प्रभावित भएको समेत जानकारीमा उल्लेख भएको छ यसै गरी आउनुहोस् अब अर्को समाचार तर्फ लाग निर्माणका क्रममा भ्रष्टाचार गरेको भन्दै सन्तली फाउन्डेसन विरुद्ध अख्तियारमा भ्रष्टाचारको उजुरी परेको छ इमेल मार्फत फाउन्डेसन विरुद्ध उजुरी गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ कलाकार सीताराम कटेल अध्यक्ष रहेको फाउन्डेसनले चितवनमा रङ्गशाला निर्माणका क्रममा भ्रष्टाचार गरेको भन्दै अख्तियारले उजुरी पारेको हो उक्त फाउन्डेसनले चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला आरम्भ गरेको थियो फाउन्डेसनले दार्ती निकाय विदेशमा रहेका नेपाली श्रमिक तथा सरकारबाट रकम उठाएर रङ्गशाला निर्माण गर्ने प्रयास गर्ने गरे पनि निर्माण सम्पन्न सकिरहेको छैन भनी बताइएको छ